उसमें हजमा ले यो सेम्पूको पट्टाहरू र क्रिमको पट्टाहरूलाई चाहिँ रिसाइकल गर्ने र ह्याङ्गिङ वाल ह्याङ्गिङ बनाउने चाहिँ तरिका भन्दैछु। तपाईँहरूको पनि घरमा यस्तो पट्टाहरू होला, सेम्पूको पट्टा अथवा क्रिमको पट्टाहरू होला, जुन चाहिँ वेस्टेज भएर तपाईँले फ्याल्नलाई के गर्ने के गर्ने पैसा तिरेर तपाईँले फ्याँक्नुहुन्छ। त्यसको सट्टा आज यसलाई चाहिँ कसरी वाल ह्याङ्गिङ बनाउने भनेर हामीले सिम्पल तरिकाहरू तपाईँसँग केही हुनसक्छ। म एउटा यस यो चाहिँ क्रिमको पट्टालाई मैले यो सुबेरको निकालेँ होइन, यसपछि यस यो माथिको भाग चाहिँ निकालिदिन्छु। त्यसपछि यो पार्टमा मैले एउटा वाल किल्लामा राख्नलाई चाहिँ एउटा प्वाल बनाउँदैछु। त्यसको लागि मसँग यो ड्रिल गर्ने चिज छ। होइन यो पालेपछि ह्याङ्गिङको लागि रेडी भयो। त्यस्तै अब अर्को यस्तो छ होइन, के गरी तपाईँसँग यस्तो फल पार्ने सोल्डरिङ मेसिन हो? यस्तो सोल्डरिङ छैन भने चाहिँ घरमा कुनै फलाम तताएर, किला तताएर पनि त्यसमा यस्तोमा चाहिँ आगोमा राखेर ग्यासमा तताएर पनि यसो फल पार्न सक्नुहुन्छ, अथवा तपाईँले चक्कुले पनि फल पार्न सक्नुहुन्छ। अब यसमा यसको माथिल्लो भाग चाहिँ काटेर हामीले बिर्को निकालेर यसमा एउटा बिरुवा हाल्ने हो। हेरौँ है त, यस्तै मैले यस्तो अर्को एउटा ठुलो क्रिमको बट्टा पनि लिएको छु। यसमा चाहिँ यसरी पाल पालेको छु मैले। यो पाल पालिसकेपछि अब यसमा फुल रोप्नु भयो होइन, मलाई स्याम्पल फुल रोपेको चाहिँ स्याम्पल तपाईँलाई देखाउँछु। यस्तो खाली बट्टा स्याम्पूको बट्टाहरूमा होइन हामीले कुनै प्लान्टहरू, ग्रिन प्लान्टहरू राख्दाखेरि यसरी राम्रो देखिन्छ र यसलाई चाहिँ हामीले वाल ह्याङ्गिङको रूपमा राख्न सकिन्छ। यो चिज तपाईँले घरैमा गर्न सक्नुहुन्छ, फुर्सदको बेलामा, यो लकडाउनको बेलामा के काम गरौँ भन्ने हुन्छ नि, बोर लागिरहेको छ त्यस्तो बेलामा चाहिँ तपाईँले टाइम पास पनि हुन्छ र यो तपाईँले आफ्नो कोठामा राख्दाखेरि राम्रो पनि देखिन्छ। यसले चाहिँ अक्सिजन पनि दिन्छ र एयर, फ्रेस एयरको लागि चाहिँ हामीलाई रमाइलो पनि हुन्छ। दिनको एउटा पत्ता अथवा हप्तामा एक दुईवटा पत्ताहरू निस्किँदै गरिसकेपछि तपाईँले गरेको मेहनतमा यसमा मेहनतको स्वाद पनि पाउनुहुन्छ र रमाउनु पनि हुन्छ। र तपाईँलाई एकदम टेन्सन भएको छ भने तपाईँले बिरुवा हेरेर पनि रमाउन सक्नुहुन्छ। अघि बनाएको चिजलाई तपाईँले यसरी वाल ह्याङ्गिङको रूपमा राख्न सक्नुहुन्छ। हेर्नुहोस् भित्तामा, भित्तामा मैले राखेको छु। यसरी आफ्नो घरको भित्तालाई पनि तपाईँले इन्भाइरोमेन्ट फ्रेन्डली बनाउन सक्नुहुन्छ। अब यस्तो चिजलाई हामीले यसको टाउको निकालिदिनु पऱ्यो, कभर छ यो कभरलाई हामीले यसरी निकाल्न सक्छौँ। पाल भयो होइन, यो पाल भएपछि अब यसमा बिरुवा हाल्न रेडी भयो। अब यसरी चाहिँ हामीले घरमा भएको वेस्टेज, वेस्ट मेटेरियललाई चाहिँ रिसाइकल गर्न सक्छौँ र यसले तपाईँ हामीले एक दुईवटा यसरी बचाउँदाखेरि पनि, नफाल्दाखेरि पनि प्रकृतिमा कमसेकम मात्रामा भए पनि हामीले प्रकृतिलाई सहयोग गर्न सक्छौँ। यसलाई रिसाइकल गरेर धेरै वर्षसम्म हामीले राख्न सक्छौँ, कसैलाई गिफ्ट पनि दिन सक्छौँ। यस्तो कुराहरू अब कसैले मन पराए, ओहो कति राम्रो रहेछ तिम्रो घरमा यो भन्यो भने तपाईँ हामीले यो गिफ्ट आइटमको रूपमा पनि दिन सक्छौँ। अरू बेला चाहिँ दिने बेलामा किनेर दिनु, आफूले घरमा किनेर पैसा धेरै खर्च गरेर दिनुभन्दा यसरी दिँदाखेरि आफ्नो हातको सिप पनि तपाईँले दिन सक्नुहुन्छ र यसले गर्दाखेरि आफूलाई आत्मसन्तुष्टि पनि हुन्छ। यस्तै प्रकारको तपाईँहरूले अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कस्तो टाइपको चाहिँ भिडियोहरू हेर्न मन लाग्छ भने कमेन्ट गर्नुहोस् र
आफ्नो साथीभाइलाई सेयर गरिदिनु होला र सब्सक्राइब गर्दाखेरि बेल आइकन क्लिक गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।